नमस्ते। हामी आज तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मा अवस्थित एप्पल इन्टरनेसनल फार्मास्युटिकललाई अवलोकन गर्न आइरहेका छौँ। हामी देख्न सक्छौँ यो फार्मास्युटिकलको सबैभन्दा अगाडिपट्टि राम्रो तरिकाले वृक्षारोपण गरिएको छ। लगभग 10 कट्ठाभन्दा बढी क्षेत्रफलमा यो वृक्षारोपण देखिएको छ। त्यस्तै गरी हामी अगाडि पूर्वपट्टि हेऱ्यौँ भने फ्याक्ट्रीको मूल गेट हामी देख्दछौँ र हामी यही मूल गेटबाट फ्याक्ट्रीभित्र प्रवेश गर्न गइरहेका छौँ। यो फ्याक्ट्रीको मेन बिल्डिङ हो। हामीसँग फ्याक्ट्रीका अध्यक्ष श्री ऋषिराम भण्डारीज्यू पनि हुनुहुन्छ र अगाडिबाट हेर्दाखेरि फ्याक्ट्री यस्तो देखिन्छ। हेर्नुहोस्, यहाँ राम्रो किसिमको पार्किङ स्पेस पनि रहेको छ। हामी अगाडि फ्याक्ट्रीको गाडी देखिरहेका छौँ। यतापट्टि राइट साइडमा पार्किङ पनि देखिएको छ। अब हामी फ्याक्ट्रीको स्टोर कार्यालयतिर हामी प्रवेश गर्न गइरहेका छौँ र यो फ्याक्ट्रीको स्टोरभित्र हेर्नु पर्दाखेरि यहाँ फ्याक्ट्रीमा आवश्यकता पर्ने हरेक खालका सामानहरूलाई भनौँ न र मेटेरियल्सहरूको समुचित तरिकाले व्यवस्थापन गरिएको छ। यहाँ उचित टेम्परेचर मेन्टेन गरेर सबै सामानहरूलाई व्यवस्थित किसिमले स्टोर गरेको हामीले यहाँ देख्दछौँ। हामी भर्खर स्याम्पलिङ रुम पनि देखियो, तर हामी त्यो स्याम्पलिङ रुमलाई अर्को गेटबाट हामी प्रवेश गर्नेछौँ। यहाँ हामीले औषधिलाई चाहिने सबै र मेटेरियलहरूलाई व्यवस्थित किसिमले स्टोर गरिएको, भण्डारण गरिएको हामी यहाँ देख्न सक्दछौँ। अब हामी एपिआई रुममा प्रवेश गर्न गइरहेका छौँ। यो एपिआई रुम भनेको खास गरी जुन औषधिको लागि आवश्यक पर्ने कच्चा पदार्थहरू हुन्छ, यसलाई निश्चित वातावरणमा, टेम्परेचरमा भनौँ न केही समयको लागि भण्डारण गर्ने गरिएको हुन्छ यसमा। र साथसाथै जुन औषधिहरू अत्यन्त संवेदनशील हुन्छन्, ती औषधिहरूलाई फेरि हामीहरूले यसरी दराजमा विशेष सेक्युरिटीका साथ व्यवस्थापन भण्डारण गरिएको हुन्छ, जसको चाबी लक पनि गरिएको हुन्छ र यो चाबी खोल्न प्रयोग गर्नलाई विशेष व्यक्तिलाई मात्र अनुमति दिएको हुन्छ। अब हामी प्याकिङ रुममा प्रवेश गरेका छौँ। यहाँ औषधि निर्माण भइसकेपछि त्यो औषधिलाई प्याकिङ गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण प्याकेजिङका सामग्रीहरूलाई यहाँ यसरी भण्डारण गरेर राखिएको छ र टेम्परेचर पनि मेन्टेन गरेर राखिएको यहाँ देख्न सकिन्छ। अब हामी फ्याक्ट्रीको जुन औषधिहरू निर्माण गर्ने कक्ष छ, त्यो कक्षतर्फ हामी प्रवेश गर्न गइरहेका छौँ र यसको लागि हामीलाई कृष्ण सरले सहयोग गर्न गइराख्नु भएको छ। यो मेल चेन्जिङ रुम र चाहिँ यो फिमेल चेन्जिङ रुम हो। यसरी चाहिँ मेल र फिमेललाई फरक फरक छुट्याएर चाहिने चेन्जिङ गराएर मात्र, यहाँ आवश्यक पर्ने गाउनहरू लगाएर मात्र हामी फ्याक्ट्रीको यो जुन औषधि निर्माण गर्ने जुन मसिनहरू राखिएको छ त्यो साइटमा प्रवेश गर्न पाइन्छ। चेन्जिङ यहाँ राखिएको छ, जहाँबाट हामीले गनहरू चेन्ज गर्छौँ। कपडाहरू चेन्ज गरेर यो सुरक्षाको लागि हो। त्यहाँ कसरी जाने भन्ने कुरा पनि यहाँ देखाइएको छ। हात सेनिटाइज गरेर अनि बल्ल यहाँबाट हामी भित्र प्रवेश गर्ने अनुमति पाउँदछौँ। सबै सेफ्टी मेजर्सहरूलाई पालना गरिसकेपछि हामी यो स्वरूपमा मात्र हामी अब यो फ्याक्ट्रीको जुन उत्पादन कक्षहरू छ, ती उत्पादन कक्षहरूमा हामी अब प्रवेश गर्न गइरहेका छौँ र साथसाथै एक्जिट हुनको लागि स्पेसल ढोका राखिएको छ। त्यो ढोकाबाट मात्र एक्जिट हुने गर्दछौँ र हामी अब फ्याक्ट्रीलाई कसरी औषध निर्माण हुँदैछ त भन्ने कुरालाई अवलोकन गर्न गइरहेका छौँ। यहाँ हामी देख्न सक्छौँ क्याप्सुल फिलिङ गर्ने काम भइरहेको छ र यहाँ पनि सबैले सेफ्टी मेजर्सहरू अप्नाउनु भएको छ र मास्क पनि लगाउनु भएको छ सबैजनाले। यो आलु रुम हो यो र यहाँ पनि काम भइरहेको हामी देखिरहेका छौँ। सबैजनाले सेफ्टी मेजर्सलाई पूर्ण रूपमा पालना गरेर काम गरिराख्नु भएको छ। मास्क लगायतका कुराहरू लगाउनु भएको हामी देख्दछौँ। यहाँ यो सबै मसिनहरूलाई चाहिँ नै सेनिटाइज गरेर राखिएको छ अहिले। यो पनि धुलाइको क्रममा रहेकोले
अहिले चलाइएको छैन, धोएर चाहिँ नै सेनिटाइज गरेर राखिएको हो। यो आइपिक्युसी को अफिस यहाँ रहेको छ। कोचिङ रुममा हामी अब जाँदैछौँ होइन? यो अर्को ब्याच हाल्न तयारी गर्दैछ, जुलाई गरिन्छ। यो चाहिँ सबै अब हामी यो फ्याक्ट्रीको दक्षिण पश्चिमबाट एउटा भिडियो लिइरहेका छौँ। यो दक्षिण पश्चिमबाट हेर्दाखेरि फ्याक्ट्रीको बनोट यस्तो देखिन्छ। यो मेन बिल्डिङ फ्याक्ट्रीको यही नै हो। पश्चिम दक्षिणबाट फ्याक्ट्री अवलोकन गर्दैछौँ र अब हामी ग्रेजुअली यो फ्याक्ट्रीभित्र पछाडिबाट भन्दा पनि दक्षिणतिरबाट हामी प्रवेश गर्दैछौँ। यो क्युसीभित्र यहाँ काम भइरहेको छ र यहाँ विभिन्न डिभिजनहरूलाई डिभाइड गरिएको छ। QC in charge. र यहाँ के हुन्छ म्याडम, हजुरले व्याख्या गर्नुहुन्छ कि एचपिएलसीमा? यो चाहिँ हाम्रो एचपिएलसी रुममा हाई पर्फर्मेन्स लिक्विड क्रोमेटोग्राफ भन्छ। हामीसँग 3वटा एचपिएलसी छ। यो चाहिँ सिमेजीको भयो, यहाँको सिमेजीको, एउटा चाहिँ एजिल्यान्डको। यसमा चाहिँ नि हाम्रो सबभन्दा पहिला चाहिँ कलम हुन्छ है, स्टेसनरी फेज र मोबाइल फेज भन्ने हुन्छ। स्टेसनरी फेज चाहिँ नि कति टाइममा फुटिरहेको छ त्यो चिज हेर्ने हो। त्यसपछि यहाँ लिक्विड टेम्परेचर छ। यो चाहिँ नि जुन स्टिकहरू बन्छ त्यो यो केमिकल सेक्सन रुम भनेको यहाँ भएका जति केमिकलहरू हुन्छन् सबैलाई चाहिँ हामी यहाँ स्टोर गरेर राखिन्छ। अल्फाबेटिकली राखेको छौँ होइन, एबिसिडी प्याटर्न अल्फाबेटिकली, जसले गर्दा खोज्न सजिलो होस् भनेर। अब हामी फ्याक्ट्रीको पूर्वपट्टितिरबाट हामीले फ्याक्ट्रीलाई अवलोकन गर्न गइरहेका छौँ। यसलाई ब्याक साइड पनि भन्छ। यो बोतल र सेकेन्डरी प्याकिङ स्टोर रुम हो यो होइन। यस्तै गरी अब हामी पछाडिबाट हेर्दाखेरि अथवा यो पूर्व दक्षिणबाट हामी फ्याक्ट्रीलाई अवलोकन गर्दैछौँ र हामी पूर्व दक्षिणबाट पूर्व उत्तरतर्फ जाँदै फ्याक्ट्रीको एउटा राउन्ड गर्दैछौँ। यहाँ हामीले देख्न सक्छौँ यो जेनेरेटर यहाँ राखिएको छ होइन। त्यस्तै गरी फ्याक्ट्रीको कम्प्रेसर लगायतका सम्पूर्ण मसिनहरूको यहाँ यस्तरी चाहिने व्यवस्थापन गरिएको छ होइन। त्यस्तै गरी यो जेनेरेटर मसिन यो भइहाल्यो र त्यसपछि हामी यसलाई के भन्छ, पानीहरूलाई चाहिँ दूषितलाई सफा, यो दूषित पानीलाई शुद्धिकरण गर्ने यसलाई के टेक्निकल वर्ड इटिपी भनिँदो रहेछ। यो इटिपी चाहिँ नि यहाँ राखिएको र हामीले अन्तिममा यस फार्मास्युटिकल भित्र रहेको भगवान गणेशको मन्दिरलाई दर्शन गरी आज यस फ्याक्ट्रीको एउटा सानो वक अराउन्ड हामीले कम्प्लिट गरेका छौँ। साथसाथै फ्याक्ट्रीलाई पूर्वबाट पश्चिमतर्फ हेर्दाखेरि फ्याक्ट्रीको स्वरूप यस्तो देखिन्छ। वास्तव हामीले फ्याक्ट्रीको पुरै भित्र जुन म्यानुफ्याक्चरिङ कामहरू भएका हरेक क्षेत्रहरूलाई हामीले समावेश गरेका छैनौँ, तर मोटामोटी रूपमा जहाँ हामीहरू फ्याक्ट्रीभित्र आज हामीलाई प्रवेश गर्न अनुमति दिएको थियो ती क्षेत्रहरूलाई हामीले समष्टिगत रूपमा एउटा फ्याक्ट्रीभित्र कसरी औषधि निर्माण हुँदो रहेछ त भन्ने कुरा हामीले आजको यस भिडियोबाट देखाउन पाएका छौँ। सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धन्यवाद।